भस्मासुर केपी ओलीको कारणले गर्दा भस्मासुर एउटा कथा छ, समय लम्बिन्छ म भन्दिनँ। भस्मासुर केपी ओलीको कारणले गर्दा नेकपामाथि हात हाल्ने, नेकपालाई खरानी बनाउन खोजे। तर त्यही खरानी भित्रबाट हामी उभिन्छौँ। ती खरानी भित्र हामी जीवन खोज्छौँ। वार्ता हेरेको थिएँ हिजो अस्ति, एउटा अन्तर्वार्ता हेरेको थिएँ। अब उहाँलाई कति सिट चाहियो अरे भन्दा 120 प्रत्यक्षमा, 165 मा 120, अनि भोट चाहिँ 50 लाख चाहियो समानुपातिमा। जबकि दुईटा पार्टी एकजुट भएर लड्दा पनि 120 आएको थिएन, 50 लाख पनि आएको थिएन। जबकि अहिले केन्द्रीय कमिटीका 441 सदस्य मध्ये कति राजदूत भए, कति के भए, कतिजना मरे, के भएको हुनाले सायद 135 435 होला। त्यसमध्ये 315 जनाको यहाँ दस्तखत छ, 113 जना उता छन्। हिजो 441 जना ज्यान छोडेर यत्रो टिम लिएर हिँड्दाखेरि पनि नआएको भोट र सिट अब उहाँलाई चाहियो। यो पनि पानी जहाज र रेलकै ताल होला जस्तो। मेरो मुखमा कहिलेकाहीँ सरस्वती बस्या हुन्छ, कहिलेकाहीँ कालजिब्रे पनि भन्छ, के भन्छ म जान्दिनँ। मैले नआतिकन भनेको, वामदेव कङ्ग्रेसमा पार्टी फुट्या बेलामा यहाँ चुनाव हुँदाखेरि हिरेन्द्रलालजी मसँग लड्न आउनु भएको थियो। मैले जमानत जफ्त हुन्छ र भाषण गरेँ, त्यो सुन्नेमा कौशल सरहरू पनि हुनुहुन्छ। हिरेन्द्रजीको जमानत जफ्त हुन्छ भने देवदाईले आएर भन्नुभयो, फिरोज बाबु हजुर हुन्छ त भने हुन्छ ए भन्नुभयो, भयो। अब 120 बाट 0 हटाइदिनुहोस्, त्यति आयो धन्य। होइन, तलबाट तपाईँहरूले माया गर्नुहुन्छ भने 0 त हट्छ, 2लाई अगाडि 1लाई पछाडि लगिदिनुहोस्, त्यति हो। र त्यो चाहिँ अहिले मैले घोषणा गरेँ, चुनावपछि मसँग कुरा गर्नु होला। हुन्छ, यहाँ बहुमत यतापट्टि भयो भनेर हिजो अस्ति चाल जेलतिबाट पार्टीभित्र गरेर पुगेन। 100 सदस्य लिएर 1100 थपेर 1200 केन्द्रीय कमिटी। यो 315 उनले 15 जना थप्या छैन। 100 मा 1100 थपेर 1200 केन्द्रीय कमिटी। किन भन्दा तिमीहरू भन्दा म ठुलो छु, तिमीहरू मूल्य 300, हामी 1200। अब भोलि आउँछ अगर हिँड्यो, हाम्रो 1200 केन्द्रीय सदस्य, तिनीहरूको कति छ? तिनीहरू त जाब 300 तिर लाग्ने कि 1200 तिर? अझ पनि झुटा तर्क, अझ पनि झुटा। नेपाल कम्युनिस्ट पार्टी नेकपा को आज जिल्ला स्तरीय भनिए तापनि कैलाश, चितलाङ, टिस्टुङ, यतापट्टि माटीठिङ्गन, राईगाउँ लगायत धेरै परका साथीहरू 1-2 जना बाहेक यहाँ सहभागी हुन सक्नु भएको छैन। कारण 10 गतेको निर्णय, 11 गतेको खबर र सूचना, 12 गतेको हाम्रो यहाँको उपस्थिति, त्यो कारणले गर्दाखेरि पनि प्रतिनिधिमूलक ढङ्गबाट हामी यहाँ उपस्थित भएका छौँ। यो कार्यकर्ता भेलाका सभापतिज्यू, आजको यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथि स्थायी कमिटीका सदस्य मुकुन्द नेउपानेज्यू, केन्द्रीय कमिटीका सदस्य केदार नेउपानेज्यू, सह इन्चार्ज कमरेड कुमारी मुक्तान, प्रदेश कमिटीका सदस्यहरू, प्रदेश कमिटीका विभिन्न विभाग सल्लाहकारका साथीहरू, जिल्ला कमिटीका मित्रहरू र यो आजको कार्यक्रममा छोटो सूचनाको बीचमा पनि प्रतिनिधिमूलक ढङ्गले उपस्थित हुनुभएका सम्पूर्ण क्रान्तिकारी मित्रहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यसकारणले यो प्रतिनिधिमूलक भनिरहेको छु, कहीँ मान्छे देखाउनको लागि स्कुलका भुरालाई ल्याएर टन्न राखिन्छ। यस्तो जुङ्गा उम्रेको र जुङ्गा फुल्या मान्छे 5-7 जना पनि हुँदैन। तपाईँहरूले त्यस्ता समारोहहरू पनि देख्नु भएको होला। तर यहाँ जोसुकैलाई म बिचमा उभिएर प्रतिनिधिमूलक ढङ्गले 4-4 जना एक गरेर उभिएर हेर्नुहोस्, यहाँ न तपाईँले विद्यार्थीको भिड पाउनुहुन्छ, तर विद्यार्थी छ 20-50 जनाको हिसाबमा, न तपाईँले यहाँ मजदुरको भिड पाउनुहुन्छ, मजदुर पनि छ यहाँ, तर 20-50 जनाको संख्यामा।
न तपाईँले यहाँ शिक्षकको भिड पाउनुहुन्छ, तर प्रतिनिधिमूलक ढङ्गले त्यो पनि पाउनुहुन्छ, प्राध्यापकको पाउनुहुन्छ, किसानको पाउनुहुन्छ, संगठन निर्माणमा काम गरिरहेका पार्टी कमिटीका पाउनुहुन्छ, निर्वाचित प्रतिनिधिको प्रतिनिधित्व पाउनुहुन्छ। अर्थात् यहाँ भएका र बाहिर भएका झन्डै नै अहिले आज यहाँ मैले अनुमान गरेको 2500 उपस्थित कार्यकर्ताहरू जो हिजोदेखि यो पार्टी निर्माणमा, कम्युनिस्ट पार्टी निर्माणमा, कुनै बेला विभिन्न धारका कम्युनिस्ट पार्टी निर्माणमा लाग्नुभयो होला, अहिले एकीकृत कम्युनिस्ट पार्टी निर्माण धारमा जुनसुकै धारमा लागेको भए तापनि कम्युनिस्ट पार्टी निर्माणको लागि जेल नेल खप्न तयार भएका, पञ्चायती निरङ्कुशतासँग पैठाजोरी खेल्न तयार हुनुभएका, जस्ता सुकै आँधी बेरीमा झेलिन तयार हुनुभएका, जस्ता सुकै चट्टानसँग पनि टक्राउन तयार हुनुभएका योद्धा साथीहरू तपाईँहरू यहाँ हुनुहुन्छ। त्यसकारणले कसैले पनि कम्युनिस्ट पार्टीलाई विलय गराउँछु, नेपालबाट कम्युनिस्ट पार्टीलाई सकाउँछु, कुनै कसैका इसारामा साम्राज्यवादी शक्तिहरू हुन्, विस्तारवादी शक्तिहरू हुन्, नेपालमा कम्युनिस्ट पार्टी वृद्धि भएको नरुचाउने शक्तिहरू हुन्, कहीँ न कतै पाल र छिद्रबाट, कतै न कतैबाट सानो पाल पारेर छिरेर पार्टीभित्रै पार्टी विरोधी शक्तिहरू तयार गर्दै, व्यक्तिहरू तयार गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई बिगार्न सकिन्छ कि भन्ने लागिरहेका साथीहरूको पनि यसमा भ्रमवश ती साथीहरू पनि यो कुरो नबुझ्नाले पनि चाहिँ अहिले हामी यो कम्युनिस्ट पार्टीको तपाईँले देखेको कथित विभाजन भन्ने बिन्दुमा पुगिरहेका छौँ। अघि मैले तपाईँको अनुभवको कुरो गर्नको मैले पछाडि कारण थियो, कम्युनिस्ट पार्टी कसरी सञ्चालन हुन्छ, पार्टी कमिटी कसरी सञ्चालन हुन्छ, त्यसका पद्धतिहरू के हुन्छन्। मेरो अन्तर्वार्ता तपाईँले यति ठाउँमा सुन्नुभएको भएदेखि मैले भन्ने गरेको छु, मेचीदेखि महाकालीसम्मका मान्छेहरू, दार्चुलादेखि ताप्लेजुङका मान्छेहरू, सिरा र सप्तरी र कञ्चनपुरका मान्छेहरू एउटै पार्टीमा कसरी बस्छन्, के गरी बस्छन्। न एउटै स्कुल पढेको, न एउटै क्याम्पस पढेको, न एउटै जात मिल्ने, न एउटै थर मिल्ने, न नाता गोता पर्ने विभिन्न मान्छेहरू किन एक ठाउँमा जम्मा भएर एउटै पार्टी, चाहे त्यो काङ्ग्रेसमा हिँड्नु, चाहे त्यो कम्युनिस्टमा हिँड्नु, चाहे अरू पार्टीमा हिँड्नु, एउटै कारण हो विचार मिल्ने ठाउँहरू एक ठाउँमा बसे, भिन्नै ठाउँका मान्छे, अपरिचित मान्छेहरू जम्मा भएर परिचित परिणत भएर बसे। त्यसो हो भने त्यसलाई सञ्चालन गर्ने के गरी भन्दा त्यसको एउटा विधि हुन्छ, विधान हुन्छ, नियम हुन्छ। यदि विधि विधान र नियम अनुसार हामी चल्न सकेनौँ भने घर चलाए जस्तो पार्टी हुँदैन। घरमा बाउलाई हप्काउने अधिकार पनि हुन्छ, छोराछोरीलाई थप्पड लाउने अधिकार पनि हुन्छ, जा भन्ने अधिकार पनि हुन्छ, आ भन्ने अधिकार पनि हुन्छ। तर विभिन्न ठाउँबाट मन मिलेर, विचार मिलेर जम्मा भएका साथीहरूलाई चलाउन हामीले पार्टीका विधान बनाउँछौँ। विधानमा हामी के लेख्छौँ, कुनै पनि एजेन्डा छलफल गर्ने, सकभर हामी सबैजना सहमतिमा पुग्ने, सर्वसम्मत निर्णय गर्ने। यदि सर्वसम्मत निर्णय जति छलफल गर्दा नि हुन सकेन भने के पार्टी जाम भएर बस्छ? पार्टी जाम भएर बस्न सक्दैन। यो त अविरल बग्ने नदी हो। यसमा स्वच्छता आइरहनु पर्छ, बगिरहनु पर्छ। अनि सर्वसम्मत हुन सकेन भने के गरिन्छ भन्दा हाम्रै विधानले के लेख्छ भन्दाखेरि भने तपाईँहरू सङ्घ संस्था, क्लब, वन उपभोक्ता समिति, अनेकौं समिति तपाईँहरूले बनाएर बस्नुभएको होला। त्यो हुन सकेन भने त्यहाँ उपस्थित सदस्य संख्याको बहुमतको निर्णय जे हुन्छ त्यो पार्टीको निर्णय हुन्छ। अल्पमतको निर्णय अर्को बैठकको लागि थापिरहन्छ। त्यो अल्पमतले फेरि मेहनत गरेर अर्को बैठकमा बहुमत पुर्यायो भने फेरि त्यो बहुमत हुन्छ, अर्को अल्पमतमा बस्छ। अनि अल्पमतको सम्मान गर्ने, बहुमतको निर्णय लिएर हिँड्ने व्यक्ति संगठनको मातहत, व्यक्ति संगठनको मातहत हुन्छ। व्यक्तिको मातहतमा किमार्थ संगठन हुँदैन। अहिलेको लडाईँ त्यही नै हो। अहिलेको लडाईँ त्यही नै हो। भाषा अनेक हुन सक्छन्, भाषा अनेक हुन सक्छ। अझ तपाईँलाई बुझाउने भाषामा भन्छु म अहिलेको लडाईँ। तपाईँले चुनेको वडा अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीको टिकटमा जितेको वडा अध्यक्षले पार्टीसँग सरसल्लाह गरेर काम गर्ने कि म जनताको भोट पाएर जित्दा मलाई 5 वर्ष मतलब छैन भनेर हिँड्ने? तपाईँले चुनेको विरोध खतिवडा पार्टीसँग सल्लाह गरेर काम गरेर हिँड्ने कि टिकट लिने बेला मलाई नेकपाको टिकट चाहियो, जितेपछि म जनताले जिताएको विरोध खतिवडा म लोकप्रिय भएर जितेको
त्यसकारणले पार्टी मलाई मतलब छैन भनेको दिन विरोध खतिवड़ाको हालत के हुन्छ? त्यसको लागि त गिनी भरिएको टाउको चाहिएन, गोबर भरिएको टाउकोले त्यति बुझ्छ। पार्टीबाट टिकट लिने, पार्टीबाट जित्ने, वडा अध्यक्ष हुने, गाउँ अध्यक्ष हुने, मेयर हुने, मन्त्री हुने, मुख्यमन्त्री हुने, प्रधानमन्त्री हुने, त्यसको भएको भोलिपल्टबाट पार्टीका कार्यकर्ताले रगत पसिना बगाएर जिताउने, जितेको भोलिपल्ट प्रधानमन्त्रीलाई पार्टीले अधीनमा राख्न सक्दैन। प्रधानमन्त्री त स्वतन्त्र भएर देशको जनताको काम गर्नुपर्छ। त्यसो भए पार्टी किन चाहियो त? जोसुकै लडेर भए पनि भइगयो नि। जित्या भोलिपल्ट त्यसलाई असमको साँडे जस्तो छोड्ने हो भने केलाई चाहियो हाम्रो पार्टीको प्रधानमन्त्री? केलाई चाहियो हाम्रो माननीय? केलाई चाहियो हाम्रो पार्टीको वडा अध्यक्ष? केलाई चाहियो हामीलाई गाउँ अध्यक्ष हाम्रो पार्टीको? हाम्रो पार्टीसँग सल्लाह गरेर भिड्छ, हाम्रो पार्टीलाई अझ मजबुत बनाउन सहयोग गर्छ, अझ हाम्रो पार्टीलाई गाउँपालिकामा बसेर, नगरपालिकामा बसेर, सरकारमा बसेर अझ लोकप्रिय बनाउन मद्दत गर्छ। आउँदो दिनमा झन् बलियो पार्टी बन्छ भनेर हामीले भोक भोकै हिँडेर जिताएको होइन। तपाईँहरूको पसिनाबाट जित्ने म, जितेको भोलिपल्ट म साँडे। अहिले पार्टीमा देखिएको समस्या त्यही नै हो। एक थरी साथीहरू भन्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई चलाउन पाइँदैन। उहाँ त जनताको प्रधानमन्त्री, उहाँ त जनताले चुनेको प्रधानमन्त्री, अनि मलाई चाहिँ के भेडा बाख्राले चुनेको? विरोध खतिवड़ा जसरी चुनिएको हो, चितवनबाट प्रचण्ड त्यसै गरी चुनिएका हुन्, झापाबाट केपी ओली त्यसै गरी चुनिएका हुन्। यस्तै केपी, विरोध खतिवड़ा, प्रचण्ड जस्ता मान्छे जम्मा भएर नेकपा एमालेको, नेकपा माओवादीको, संयुक्त बल नेकपाको संसदीय दलमा बहुमत भयो। संसदमा हामीले धेरै सिट जित्यौं। त्यो धेरै सिट जितेको हुनाले नेकपा एमालेको संसदीय दल ठुलो भयो। ठुलो पार्टी भएको नाताले नेकपाले केपी ओलीलाई प्रधानमन्त्री पठायो। कसले? नेपाल कम्युनिस्ट पार्टीले पठायो, नेकपा संसदीय दलले पठायो। अहिले बहस चलाइएको छ। अधिवेशनबाट चुनेको अध्यक्ष हटाउन पाइँदैन। अधिवेशनले चुनेको महासचिव ईश्वर पोखरेल खोइ त्यहाँ विष्णु पौडेल भन्ने कहाँबाट फेला परे? महाधिवेशनले चुनेको केपी ओली अध्यक्ष हो भने म यसको तपाईँलाई तर्क गरौँला। उसो भए महासचिव चुनेको हाम्रो विष्णु के अरे ईश्वर पोखरेल खोइ त्यो ठाउँमा विष्णु पौडेल ल्याएर हुल्दिन मिल्ने? विधानमा नभएको उपाध्यक्ष केन्द्रीय कमिटीको बैठकले माओवादीलाई ल्याउन मिल्ने? अनि त्यस्तै उपाध्यक्ष भीमराव थिए, ती भीमराव कहाँ छन्? अर्थात् मैले तपाईँलाई बुझाउन खोजेको कुरो, नेकपा अहिले भइसकेपछि हिजोको नेकपा एमाले अहिले सुन्न केही पनि छैन। हिजोको नेकपा माओवादी केही पनि छैन। हामीले बैठक बसेर माओवादी केन्द्रको भिन्दै बैठक, नेकपा एमालेको भिन्दै बैठक बसेर दुईटै हामीले आफ्नो माइन्डमा आजबाट पार्टी भङ्ग गर्यौं भने पहिलो निर्णय गऱ्यौं 1 नम्बरमा। अनि त्यो दुईटा माइन्डेट लिएर आयौं, माओवादीका पनि एमालेका पनि। त्यो भङ्ग गरेको माइन्डेट राख्यौं। अनि त्यसपछि 450 जना 41 जनाको केन्द्रीय कमिटी गठन गरेर त्यो केन्द्रीय कमिटीले केपी ओलीलाई अध्यक्ष, प्रचण्डलाई अध्यक्ष, विष्णु पौडेललाई महासचिव चुनेको। पछि फेरि अर्को बैठकले वामदेवलाई उपाध्यक्ष चुनेको। कहाँबाट आयो महाधिवेशनबाट चुनेको अध्यक्ष? जनतामा भ्रम छल्ने कुरा भइरहेछ। कहाँबाट आयो जनताले चुनेको प्रधानमन्त्री? तपाईँ केपी ओलीलाई भोटाला छ, कसले हालेको हात उठाउनुहोस्? कसले हालेको छ केपी ओलीलाई भोट? हात उठाउनुहोस्। तर नेपाल कम्युनिस्ट पार्टीलाई कसले भोट हालेको छ त यी सबै हात उठ्छन्। बहुमत ल्याएको नेपाल कम्युनिस्ट पार्टीले हो। हामीले भोट हालेको नेपाल कम्युनिस्ट पार्टीलाई हो। त्यो हालेको भोट धेरै जितेको हुनाले भिन्नै ठाउँबाट हामी जितेर आएको। उस्तै अघि नै मैले भने आसाममा जितेको भीमराव, रोल्पामा जितेको वर्षमान पुन उस्तै हो। यो देशभरिको भोट कसैले ल्याएको छैन। अझ तपाईँलाई म बुझ्ने भाषामा भनिदिन्छु। म कनपुर जिल्लाको चुनावमा मैले बुझाउनलाई भनेको यो, कुनै एउटा सभामा केपी ओली आएको देख्नुभयो? कुनै एउटा सभामा प्रचण्ड आएको देख्नुभयो? अनि यो यहाँको भोट चाहिँ कसको मुखेर हाले त?
तपाईँहरूको मुखेर जो तपाईँहरू जिल्ला गाउँ वडा कोलमा खट्नुभयो त्यो भोट विरोध कतिवटा देख्दै नदेखेका कारणले भोट हाले। केपी ओलीलाई भोट हालिने कुरो परको कुरो तपाईँहरूले जम्मा गरिदिनु भएको त्यो भनेको पार्टी हो। टोलमा खटिएको पार्टीले भोट जम्मा गर्ने, गाउँमा खटेका कार्यकर्ताले चुनाव जिताउने, भोलिपल्ट म जनताबाट चुनेको हट्ट पाइँदैन। मलाई घेराबन्दीमा पारेर एक्लै पारियो अनि संसद भङ्ग गरिदिए। घेराबन्दीमा पारेर मलाई एक्लै पारियो अनि मैले भङ्ग गरिदिए। अनि त्यही नेताले घेराबन्दीमा पारेर काँडा हालेर प्रधानमन्त्रीमा पुर्याइदिएको थियो त टिकाउन किन नसक्यो? यही नेता, यही केन्द्रीय कमिटी, यही स्थायी कमिटीले घेराबन्दी गरेर बोकेर प्रधानमन्त्रीमा लग्यो होइन? त्यो घेराबन्दी चाहिँ राम्रो हो। अनि आफूले गल्ती गर्दै जाने, काम गर्न नसक्ने, अनि मान्छे घट्दै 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 गएर एक्लो भएपछि घेराबन्दीमा पारेर मलाई एक्लो बनायो। आज हामीले बोलाउँदा तपाईँहरू यहाँ आउनुभयो, एकछिनलाई मान्नुहोस्। अनि अर्कोचोटि बोलाउँदा आउनु भएन भने तपाईँहरूको गल्ती कि मेरो गल्ती? हाम्रो गल्ती हो। हिजो आएका साथीहरू आज मसँग किन छैनन्? हिजो मसँग आएका साथी आज किन छैनन्? त्यो त मेरो आत्मसमीक्षा गर्नु पर्यो नि। किन, के कारणले? त्यस कारणले अहिले बजारमा हल्ला छनिन्छ। महाधिवेशन माडाको अध्यक्षलाई हटाउन खोज्यो, जनताले चुनेको प्रधानमन्त्रीलाई हटाउन खोज्यो। कहाँ चुन्यो जनताले? पार्टीले चुनेको प्रधानमन्त्री हो। यस्ता यस्ता चिजहरू भ्रमशाली। एक अर्को, पार्टीभित्र विवाद बढ्दै गएपछि अनेकौं हतियार फालिए। कार्ड जनताको बहुदलीय जनवाद जब हुने जति एकतिर अनि गजब हुने जति अर्कोतिर। जब र गजब छुट्याइदिने भनेर आयो कुरो। अनि माधव नेपाल कहाँ जाँदा रहेछ हेर्नु न, जब भनेपछि उदो मुन्टेर आउँछ भने त्यो कार्ड काम लागेन, त्यो बिक्री भयो त्यो कार्ड। पूर्व एमाले एक ठाउँ बस्नु भनेर अर्को कार्ड फाल्यो। पूर्व एमाले एक ठाउँ बस्नु भनेर त्यो कार्ड पनि काम लागेन। किन काम लागेन? तपाईँहरूलाई म एकता हुँदाको बेलातिर लान्छु। 10-15 मिनट बढी लियो भने म क्षमा पाऊँ। तपाईँलाई म एकताको बेलातिर लान्छु। एकता हुँदा 24 घण्टा अगाडिसम्म पनि कमरेड केपी ओली र कमरेड प्रचण्डले कसैलाई सुईको पनि दिएनन्। एक दिन अगाडिसम्म भित्रभित्रै विधान तयार गरे, अंशबन्डा गरे, गोप्य कागज गरे, कोटोखतीमा हाल्ने कागज गरे, देखाउने कागज गरे, नदेखाउने कागज गरे, के गरे। एमाले बोकेको जवाज पनि त्यहाँ छैन, कहाँ पार्दे? माओवादीले बोकेको 21औं शताब्दीको जनवाद पनि कहाँ? हामीलाई ल्याएर राजनीतिक प्रस्ताव यो। अब न जवाज न गजब, अब त समाजवाद उन्मुख जनताको जनवाद हाम्रो कार्यक्रम भनेर ल्याइयो। अब एक अध्यक्ष छैन, हामी 2 अध्यक्ष भनेर ल्याइयो। पार्टी एकता जस्तो गम्भीर कुरो भएको बेलामा 2 अध्यक्ष हुन्छ कि हुन्न भनेर बहस गर्ने, आँट कसले गर्ने? त्यो त एकता विरोधी भन्ला भन्ने डर। जनताको बहुदलीय जनवाद खै भनेर कसले बोल्ने? यो त पार्टी एकता विरोधी रहेछ भनेर ठोक्ला भन्ने पेर। 21औं शताब्दीको जनवाद कसले खोज्ने? त्यो एकताको हारिएर हुई सिटी बजाएर बेलामा पारित भयो। अहिले आएर 2 वर्षपछि, 2.5 वर्षपछि, 3 वर्षपछि त्यही जनताको बहुदलीय जनवाद हटाउने कमरेड केपी ओली एक्लैले, कुरो बुझ्नुहोस्, प्रचण्ड प्लस केपी ओली एक्लैले बसेर जनताको बहुदलीय जनवाद हटाएर हामीलाई ताली ठोकेर पारित गर्न लगाए। अहिले आएर लाज शरम हुँदैन? हामी चाहिँ जबजवाला, तिनीहरू त अर्कै भनेर जसले जबजको घाँटीमा सर्लक्क रेखेर राजनीतिक प्रस्ताव लिएर आए। अहिले ऊ जबजवाला, हामी चाहिँ गजबवाला। यस्तो भ्रम पनि हुन्छ। त्यसकारण साथीहरू, संगठन चल्ने, पार्टी चल्ने आफ्नै सिद्धान्तहरू हुन्छन्। बेला आउँछ, अवसर आउँछ, अवसर नदिने होइन। जनताले बारम्बार अवसर दिन्छ। जनताले अवसर नदिएको होइन हामीलाई, पार्टीलाई जनताले अवसर दिएको हो। तर त्यो अवसरको हामीले सदुपयोग गर्न सक्दैनौँ। तर कमरेड केपी ओलीको कारणले गर्दा त्यो अवसरको सदुपयोग हामीले गर्न सकेनौँ। जनता भनेका देउता भने देउता मान्ने हो भने उनीहरूले हामीलाई आशीर्वाद दिएको हो। एकचोटि एउटा साधु तपस्या गरेर बसेर जनताको तपस्या गरे भन्नुहोस्। त्यो गाउँमा बाढी बसेछ, ऊ
देउतामा पुरा विश्वास गर्ने, भगवानले मलाई रक्षा गर्छ भन्ने सबै छ भगवान। बसेको बेलामा गाउँमा बाढी पस्यो। बाढी पसेपछि गाउँले भाग्न थाले। उसलाई पनि हिँड भने, त पनि भाग्नु भने, मलाई त देउताले रक्षा गर्छन्। गाउँले गयो त्यति भनेर। फेरि ठेलागाडावाला बैलगाडा लिएर आयो। गुरु साधु हिँड भागौँ, गाउँमा बाढी पस्यो भने। होइन, मलाई त भगवानले बचाउँछन्, तपाईँ तिमीहरू जाऊ, म जान्न भने। पानी माथि माथि पुग्यो, मान्छे डुबाउनु थाल्यो। एउटा डुङ्गा रहेछ त्यहाँ, त्यो डुङ्गामा आएका मान्छेले पनि साधु आऊ बस, भागौँ, डुब्न थाल्यो भनेर। होइन, मलाई त भगवानले बचाउँछन् भन्यो। डुङ्गा पनि हिँड्यो। साधुको टाउकोमाथि पानीको दैड भएको सिद्धिको कुरो। भगवानले बचाउँछ भने सिद्धियो। सिद्धिएपछि के हो? ऊ त गयो माथि। भगवान भेट्ने बित्तिकै आम्ने सामने सोधेछ, म त्यत्रो तँलाई 20औं वर्षदेखि तपस्या गरेको हो, तैँले मलाई किन त्यसको बचाइनस्? त्यहाँबाट किन तैँले मलाई त्यो संरक्षण गरिनस् भने? उसले के भनेछ भगवानले भन्दा, मैले तँलाई 3 चोटि बाँध्ने अवसर दिएको थिएँ, तर तैँले 3नै चोटि गुमाइस्। म तेरो तपस्याबाट खुसी भएको थिएँ, तँलाई मैले 3 चोटि अवसर दिएँ। एउटा गाउँलेको रूपबाट, गाउँले जाउँ भन्यो। अर्को बैलगाडामा गएर तर म हिँड भन्न आएँ, त हिँडिनस्। लास्टमा एउटा डुङ्गा थियो, त्यसबाट हिँड भन्दा नि त हिँडिनस्। मैले तँलाई साथ नदिएँ, होइन, तेरो बेवकुफले त मर्याउँछ भने। अहिले भस्मासुर केपी ओलीको कारणले गर्दा, भस्मासुर एउटा कथा छ, समय लम्बिन्छ म भन्दिनँ। भस्मासुर केपी ओलीको कारणले गर्दा नेकपामाथि हात हाल्दै नेकपालाई खरानी बनाउन खोजे। तर त्यही खरानी भित्रबाट हामी उभिन्छौँ। ती खरानी भित्र हामी जीवन खोज्छौँ। त्यही खरानी भित्रबाट हामी क्रान्ति खोज्छौँ, परिवर्तन खोज्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई कुनै दुस्साहसीले खरानी बनाउनु खोज्दैमा हामी ठुलो हेरेर बस्न सक्दैनौँ भनेर हामी यो आज भेला गरिरहेका छौँ। कुरा ठुला गरे, अरू पहिलाका धेरै ठुलो गरेर छोडिदिउँ। हिजो अस्ति एउटा अन्तर्वार्ता हेरेको थिएँ। अब उहाँलाई कति सिट चाहियो अरे भन्दा 120 प्रत्यक्षमा, 165मा 120, अनि भोट चाहिँ 50 लाख चाहियो समानुपातिमा। जबकि दुईटा पार्टी एकजुट भएर लड्दा पनि 120 आएको थिएन, 50 लाख पनि आएको थिएन। जबकि अहिले केन्द्रीय कमिटीका 441 सदस्य मध्ये कति राजदूत भए, कति के भए, कतिजना मरे, के भएको हुनाले सायद 435 होला। त्यसमध्ये 315 जनाको यहाँ दस्तखत छ, 113 जना उता छन्। हिजो 441 जना ज्यान छोडेर यत्रो टिम लिएर हिँड्दाखेरि पनि नआएको भोट र सिट अब उहाँलाई चाहियो। यो पनि पानी जहाज र रेलकै ताल होला जस्तो। मेरो मुखमा कहिलेकाहीँ सरस्वती बस्या हुन्छ, कहिलेकाहीँ कालजिब्रे पनि भन्छन्, के भन्छन् म जान्दिनँ। मैले नआदिकन भनेको, वामदेव कङ्ग्रेसमा पार्टी फुट्या बेलामा यहाँ चुनाव हुँदाखेरि हिरेन्द्रलालजी मसँग लड्न आउनु भएको थियो। मैले जमानत जफ्त हुन्छ र भाषण गरेँ, त्यो सुन्नेमा कौशल सरहरू पनि हुनुहुन्छ। हिरेन्द्रजीको जमानत जफ्त हुन्छ भने देवदाईले आएर भन्नुभयो, फिरोज बाबु हजुर हुन्छ त भने, हुन्छ ए भन्नुभयो, भयो। अब 120बाट 0 हटाइदिनुहोस्, त्यति आयो धन्य। होइन, तलबाट तपाईँहरूले माया गर्नुहुन्छ भने 0 त हट्छ, 2लाई अगाडि 1लाई पछाडि लगिदिनुहोस्, त्यति हो। र त्यो चाहिँ अहिले नै मैले घोषणा गरेँ, चुनावपछि मसँग कुरा गर्नु होला। हुन्छ, यहाँ बहुमत यतापट्टि भयो भनेर हिजो अस्ति चाल टिकट पार्टीभित्र गरेर पुगेन। 100 सदस्य लिएर 1100 थपेर 1200 केन्द्रीय कमिटी। यो 315 उनले 15 जना थपेका छैन। 100मा 1100 थपेर 1200 केन्द्रीय कमिटी। किन भन्दा तिमीहरू भन्दा म ठुलो छु, तिमीहरू मूल्य 300, हामी 1200। अब भोलि आमसभा गरेर हिँड्यो, हाम्रो 1200 केन्द्रीय सदस्य, तिनीहरूको कति छ? तिनीहरू त जाब 300 तिर लाग्ने कि 1200 तिर? अझ पनि झुटा तर्क, अझ पनि झुटा मुद्दा। महाकाली सन्धि भएपछि 1 खर्ब 20 अर्ब रुपियाँ आउँछ भन्नुहुन्थ्यो उहाँले। 1 खर्ब 20 अर्ब प्रति वर्ष महाकाली सन्धि भएपछि। त्यो गफ दिने बानी
अहिले पनि आएर गफ दिन बानी छुटेन। म त यो 100 ठक्कर खाएपछि बुद्धि पलाउला भने त्यो पनि भयो। धेरै के भन्छ यो अघि पार्टीका कुरा उठे, भङ्ग गरेका कुरा उठे। तपाईँले सायद संविधानको 76 1 र 7 ले भङ्ग गरे भनेर 1 र 7 भने तपाईँले कति बुझ्नुभयो? 76 को 1 7 र 85 संविधानको धारा 76 को 1 र 7 र 85 नम्बर लेखेर भङ्ग गरिएको। आधा सरले त बुझिसक्नु भयो होला हैन? आधा म यसमा भन्नुपर्छ 2 लाइन खाली। जुन धारा टेकिएको छ त्यो धाराबाट संसद भङ्ग गर्ने पानी आउने नै धारा छ त्यो। धारा 76 को 1 मा के लेखेको छ? प्रधानमन्त्री कसरी बनाउने, चुनावपछि प्रधानमन्त्री कसरी बनाउने भनेर 1 मा लेखेको छ। ठुलो दलको नेता प्रधानमन्त्री हुन्छ भनेर 76 1 मा। 76 7 मा के लेखेको छ? संसद कसरी भङ्ग हुन्छ भनेर लेखेको छ। कसरी भङ्ग हुन्छ भन्दाखेरि एउटा पार्टीले सरकार बनाउने, एउटा पार्टीले सकेन भने 2 वा 2 भन्दा बढी दल मिलेर बनाउने, 2 वा 2 भन्दा बढी दलले सकेन भने सबभन्दा ठुलो पार्टीले सरकार बनाउने। त्यो ठुलो पार्टीले 30 दिनभित्र विश्वासको भोट लिन सकेन भने चुनावतिर जाने, किनभने कसैले बनाउन सकेन नि त, अनि चुनावमा जाने। 76 को 7 मा त्यो। 85 मा के छ? यो भन्दा अगाडि संसद भङ्ग भएको अवस्था बाहेक संसदको आयु 5 वर्ष हुनेछ, प्रतिनिधि सभाको आयु 5 वर्ष हुनेछ। के भन्दा अगाडि? यो भन्दा अगाडि भङ्ग भएको अवस्था बाहेक। यो भन्दा अगाडि भनेको नि 85 भन्दा अगाडि 84 83 82 76 बाट 77 78 79 80 81 82 83 85 को 85 भन्दा 76 अगाडि हो नि त। त्यसकारणले 85 को धारामा त्यो लेख्दा किन यो भन्दा अगाडि भङ्ग भए बाहेक को अवस्थामा प्रतिनिधि सभाको आयु 5 वर्ष हुनेछ भनेर लेख्यो। किन भन्दा 76 7 ले त भङ्ग गर्ने ठाउँ पनि दिएको छ नि त। कसैले सरकार बनाउन सक्ने जारी पनि भने भङ्ग हुने भनेर त्यो धारा टेकेको छ। त्यसकारणले यो सम्भवै छैन। संविधानमाथिको कु भन्यौँ हामीले, त्यसैले यो कु हो भनेर भन्यौँ हामीले। अब यही कुकै पक्षमा सर्वोच्चका न्यायाधीश जान्छन् कि जाँदैनन्, निर्वाचन आयोग जान्छ कि जाँदैन। हामीले परेड खेलेर 315 जना हिजो अस्ति 10 गते निर्वाचन आयोग गएर हेर हामी यहाँ छौँ, हामी जिउँदै छौँ, हामी यहाँ छौँ, केपी ओलीले मर्यो भन्ने छ होइन, हामी जिउँदै छौँ, हामी यहीँ छौँ भनेर हामी गयौँ। यो त पढेको तर चाहिँ चोरेर पास गरेर डाक्टरले एउटा बिरामीलाई मर्यो भन्दैछ, एउटा बिरामीलाई डाक्टरले मर्यो भन्थ्यो, मुर्दा घरमा लगेर राखिदियो त्यो मर्या मान्छेलाई। अनि त्यो मुर्दा घर पुर्ने पालेले हेर्दै जाँदाखेरि त ए म जिउँदैछु भनेछ, त्यसले म जिउँदैछु भनेछ। चुप, डाक्टरले मर्यो भने यस्तो जान्नेको, डाक्टरले मर्यो भनेपछि यस्तो जान्नेको डाक्टर भन्दा जान्ने। अब हाम्रो हालत त्यही भइरहेछ। फोकटिया डाक्टरले मर्यो भने आफू जिउँदैछु भन्नु पर्यो। संविधानको कुनै पनि धाराले हामीलाई मार्न सक्ने ठाउँै थिएन। हामी जिउँदैछु भनिरहेको छौँ, उता मर्यो भनिरहेको छ। समस्या यहाँनिर नि छ है। त्यसले गर्दाखेरि न निर्वाचन आयोगको ऐन, दल सम्बन्धी ऐन, दल सम्बन्धी ऐनले के भन्छ? पार्टीमा विवाद सुरु हुनु अगाडि वा विभाजन हुनुभन्दा अगाडि वा विभाजनको विवाद हुनुभन्दा अगाडि निर्वाचन आयोगमा दिएको केन्द्रीय सदस्यको संख्या नै दल सम्बन्धी ऐनमा मान्यता दिए। हामीले के दिएका छौँ? 441 दिएका छौँ। विवाद वा विभाजन हुनु अगाडि दिएको संख्यालाई नै र बहुमत हुनेलाई चाहिँ नि त्यो पार्टीको मूल पार्टी र चुनाव चिन्ह दिइनेछ भनेर लेखेको छ। योभन्दा अगाडि गिरिजाबाबु र शेरबहादुर भङ्ग भए, योभन्दा अगाडि हामी र वामदेवजी भङ्ग भए, सद्भावना कतिचोटि भङ्ग भयो, कतिचोटि सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्द भङ्ग भए, यो सद्भावना राजपा के यिनीहरू पनि भङ्ग भए। अर्थात् भङ्ग भएका थुप्रै निर्णय निर्वाचन आयोगले गरेका छन्। अब शङ्का के छ भन्दा अहिले पावरमा बसेको मान्छे अत्यन्त धुन्धकारी भएको हुनाले कतै सर्वोच्च अदालत र निर्वाचन आयोगलाई पनि प्याक्क बिगारिदिने हो कि भन्ने कता कता मान्छेलाई डर छ। भलाले मान्छे प्रधानमन्त्री भावे डराउँदैन थिए, धुन्धकारी पर्या भएर मान्छे डराए। तर दुईटा कुरो चाहिँ के कुरो पक्का बुझ्नुहोस् भने यो भङ्ग भयो, अपराध हो। पार्टीको झगडाको कारणले गर्दा संविधान र संसदलाई डण्डा हान्ने
आफू अध्यक्ष भएको पार्टीलाई मिलाउन नसक्ने, त्यसको दण्ड काङ्ग्रेसको संसदले बेहोर्न पर्ने, त्यसको दण्ड जनताले बेहोर्न पर्ने, महिनौं दिन सुरक्षा कर्मीले बेहोर्न पर्ने, राष्ट्रको ढुकुटीले बेहोर्न पर्ने। एउटा मान्छेको अहम तुष्टि भएन भन्ने नाममा, मेरो पार्टी मैले मिलाउन सकिनँ भन्ने नाममा, मेरो पद कसैले खाइदिन थाल्यो भन्ने नाममा देशले दण्ड भोग्ने, भर्खर प्राप्त भएको गणतन्त्रको संविधानले दण्ड भोग्ने, यस्तो अपराध कहीँ हुन्छ? म चुनौतीका साथ भन्छु, यदि यही उद्दण्ड प्रवृत्तिको ढङ्गबाट केपी ओलीले भङ्ग गरेका छन् संविधानको धारा 13, त्यसलाई यदि सर्वोच्चले सदर गर्न लाउँछ केपी ओलीले, वा निर्वाचन आयोगले त्यस्तो गर्छ भने सर्वोच्च र निर्वाचन आयोगका हाकिमहरू मात्र होइन, केपी कमरेडले बालुवाटारको अघिल्लो ढोकाबाट बाहिर निस्किन पाउनुहुन्न, पछाडिको ढोकाबाट भाग्नु, बालुवाटारको अगाडिको ढोकाबाट होइन, पछाडिको ढोकाबाट भाग्नु पर्ने हुन्छ। 2-4 महिना 6 महिना जनताले दुःख पाउलान्। निर्वाचन नभई सुख छैन, पद्धतिमा नभई सुख छैन, प्रजातान्त्रिक प्रक्रियामा नभइकन सुख छैन। यो अस्थायी रूपबाट एक दुई ठाउँमा पावर लगाएको भएर तलमाथि भयो भने सबभन्दा पावरफुल त नेपाली जनता हुन्, जसले राजालाई पनि घोडाबाट खसाले, जसले राजालाई पनि दरबारबाट निकाल्यो। जस्ता सुकै तानाशाहलाई विश्वमा निकालेका छन् भने कृपया केपी कमरेड तानाशाह बन्नेतिर नलाग्नुहोस्। तपाईका राष्ट्रवादका घुम्टो उत्रिसकेका छन्, रका प्रमुखलाई भेटेर उत्रेका छन्, भाजपाको विदेश विभाग प्रमुखलाई भेटेर उत्रेको छ, सेनाको प्रमुखलाई भेटेर उत्रेको छ। कसरी उठ्यो भन्दा राति 12 बजेदेखि 3 बजेसम्म बालुवाटारमा एक्लै वार्ता गरेर। यो चुच्चे नक्सा त मलाई ल्याउने मनै थिएन, पार्टीले दबाब दिएर बाध्य भएर ल्याउनु पर्यो। मेरो कुरो बुझिदिनुहोस् न, म त उयो हो नि 1 खर्ब 20 अर्बवाला, म त उयो पुरानै हो। यहाँ त मैले ल्याउनु खोजेकै थिइनँ, सचिवालय बैठकले दबाब दिएर बाध्य भएर हाल्नु पर्यो। त्यसैले नीति तथा कार्यक्रमको पुछारमा छ त्यो हेर्नुहोस् भनेर कन्भिन्स गरे। तब तो बात ठिकै आबो र साथ साथै भनेको थियो, त्यो भनेको 2 महिनामा संसद चट। पार्टी टेर्न पनि छोडे, संसद टेर्न पनि छोडे, पार्टी टेर्न पनि छोडे, संसद टेर्न पनि छोडे। राष्ट्रवादको घुम्टो क्रममा हट्दै गयो। अहिले घुम्टो त बाँकी छ, तर जनकपुरतिर त एउटा रेलको 2टा डिब्बामा घुम्टो चाहिँ बाँकी छ अहिलेसम्म। कहिले कुट्ने हो थाहा छैन, घुम्टो लाएर बसिरहेको भन्छ। तर यहाँ राष्ट्रवादको घुम्टो त उड्यो। त्यसकारणले आदरणीय मित्रहरू, अघि साथीहरूले भन्नुभयो कसलाई धम्की दियो रे, कसलाई आउनु दिएन रे, कसलाई आउनु दिएन रे। यो लोकतन्त्रमा गणतन्त्रमा कृपया म तपाईँहरूलाई के भन्छु भन्दा कसैलाई धम्की नदिनुहोस्। हामी यही स्वतन्त्रताको लागि लड्या हो र यही पनि म भन्छु, कसैले धम्की दिएर जबरजस्ती आइनस् भने भए हात उठाउनुहोस्। त्यो भन्ने कार्यकर्तालाई म यहीँबाट आलोचना गर्न आउँछु, आत्मालोचना। हामी मानव स्वतन्त्रताको लागि लड्ने। तपाईँ आफ्नो मनको इच्छा खाएको पार्टीमा जाने हो, समाचार सुन्नु भएको छ, सबै रेडियो एफएम पत्रिका हेर्नु भएको छ। अहिले पार्टीमा ज्यादती कसले गर्यो, पार्टीको अनुशासन कसले उल्लङ्घन गर्यो, बैठक कसले राखेन, बैठकका निर्णय कसले मानेन, आज निर्णय गरी भोलि उल्लङ्घन गर्ने काम कसले गर्यो, गुटको नाममा सबै अरूलाई चाहिँ सफाया गर्ने काम कसले गर्यो। 70 करोड भन्दा कम्तीको मान्छे त मन्त्री बन्नै नपाउने, त्यसरी म बसे भएँ। 70 करोड भन्दा माथि हो कि भनेर सोध्यो, हुँदैन भने बसे छानी यस्ता मान्छेलाई कसले माथि तान्यो। यी सबै कुरो मूल्याङ्कन गर्नुहोस्। त्यसकारणले स्वतन्त्र ढङ्गले निर्णय गर्नुहोस्, अर्कोको विचार पनि सुन्नुहोस्। अब अहिले बजारमा बिक्री गर्ने कुरो भनेको एउटा नक्सा, अर्को राष्ट्रवाद, त्यसपछि अब रेल जहाज अब बिक्री हुन छोडिदियो चाहिँ। अब अहिले त्यो कुरो आइरहेछ। त्यसैले यी सबै कुरामा ध्यान दिनुहोस्। सबभन्दा ठुलो कुरो पार्टी पद्धति, अनुशासन, विधि, एक अर्काको सम्मान, एक अर्काको भावनाको कदर भन्दाखेरि कुर्सी चाहिँ अब के हो र, कुर्सीको यिनीहरू कुर्सीको लडाइँ गरे भनेर ठुला मन्त्री भाषण गर्छन्। प्रधानमन्त्री जस्तो मान्छे त्यही भाषण गर्नुहुन्छ। अस्ति यो टिभीमा, सायद यो टिभीमा सभामुख यस्तो गोडा उतारेर बसेका छन्, आउन पासेन बाटोमा सही गरिदिइहाल्छन्। कसले हेर्नु भएको थियो यो टिभीको प्रधानमन्त्रीको अन्तर्वार्ता? सभामुखले घुँडामा राखेको तोक्ला देख्नेले राष्ट्रपति शीतल निवासको ढोका कहिले केपीले चिठी पठाउँदा सही गर्नु भनेर बसेको थियो, कसले हेर्नु थियो? त्यो
चाहिँ कसले देख्छ? महिला हिंसासँग सम्बन्धित विधेयक, महिला हिंसासँग गाँसिएको विधेयक 16 दिनसम्म सही नभएर थन्केर बस्यो। तर त्यही बेलामा गर्न नहुने प्रकृतिका भङ्ग हुने अध्यादेश गर्ने के ल्याउने विधेयक चाहिँ नि ढोकामै बसेर कलमको बिर्कोनी खुला राखेर ट्याक्क सही गर्ने दिएको। त्यसैले यी यस्ता कुरामा लागेर हुन्न। अहिले अब आज एकैचोटि सबै कुरो भनेर हुन्न। मलाई अहिले पुरानो एक दुईवटा गीत याद आयो। म कविता, वामपन्थी कविले लेख्नु भएको कविता, हाम्रो बलिष्ठ आशा भाँचिएर भाँचिँदैन, थोत्रो सडे गलेको यो एक लाठी होइन। ठिक, हाम्रो भने तपाईँ हामी सबैको हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो अगाडि बढ्न पर्ने। चट्टान झैँ उठेका छौँ वज्र वीर वीर, चट्टान झैँ उठेका छौँ वज्र वीर वीर, एटम फुटेर आफै बन्ने छ चुर चुर। हामी त्यो अभियानका साथ अगाडि बढ्न पर्छ। तुफान झैँ उठेका लाखौं गरिब हामी, कसको छ शक्ति लड्ने, आओ न छाती छामी। आओ न शक्ति सारा, आओ न शक्ति सारा, डर्ने कदापि छैनौं, झर्दा झरप्प फुट्ने काँचको गिलास होइनौं। यो उच्च मनोबलका साथ हामी संगठन निर्माणमा, पार्टी निर्माणमा लागौं। अलिकति बाधा पर्यो, अन्तिम विजय हाम्रै हो। धन्यवाद, नमस्कार।